त्यति बेला किसानीहरूलाई ठूलो हतार छ वर्ष दिन खाने धान भित्र्याउन किसानीहरू हतार गरिरहेका छन् उता तिहार नजिक आइराखेको छ दशैं मानेर भर्खरै बिसाउन नपाएका किसानीहरू फेरि धान ढल्याउनमा व्यस्त देखिन्छन् प्रशस्त बिजी छन् यही बीचमा हतार गर्दै गर्दा आफ्नो खेतमा राखेको धानलाई खेतमै ढल्याइदिनु होला कृपया यसरी बाटोमा धान ढल्याउँदै गर्दाखेरि ठूलो समस्या भोग्नु परेको छ स्थानीयहरूले बिरामी लगेर जाँदै गर्दा बाटोमा घन्टौँ कुर्नु पर्छ बाटोमा यसरी गाडी राखेर धान राखेर गराउँदै गर्दाखेरि ठूलो समस्या हुन्छ मान्छेलाई हतार हुन्छ कहीँ जानुपर्ने हुन्छ कृपया त्यो बाटोलाई बाटोकै रूपमा छोडिदिनु होला पछिल्लो समय यो जताततै हाम्रो शान्तिनगरमा मात्र नभएर धेरै ठाउँमा यो पीडा हामी देख्न सक्छौँ बाटोमा धान राख्ने अनि बाटोमै धान ढल्याउने यो कृपया कसैले पनि नगर्नु होला बाटोलाई बाटोकै रूपमा छोडिदिनु होला र धान ढल्याउँदै हुनुहुन्छ वर्षदिनको खाने खेती हो राम्रोसँग ढल्याउनु होला तर बाटोलाई भने कृपया बाटोकै रूपमा छोडिदिनु होला यसरी बाटोमा तपाईँले धान ढाउँदै गर्दा कोही बिरामीलाई छिटो हस्पिटल पुगाउनु पर्ने हुनसक्छ हतारमा हुनसक्छ गाडी त्यो बेला ठुलो समस्या भोग्नु परेको छ स्थानीयहरूको ठुलो गुनासो पनि छ यति बेला यो कृपया कसैले पनि नगर्नु होला आफ्नो धानलाई खेतमै ढल्याउनु होला खेतसम्म जाने वातावरण गराउनु होला कसरी हुन्छ सहजीकरण गर्नु होला बाटोलाई भने बाटोमै छोडिदिनु होला है त